एनएसडिडी स्टुडियोबाट प्रत्येक शनिबार यसै समय प्रत्यक्ष प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ नेपाली समाचार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्रलोकसम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, अङ्ग्रेजी नयाँ वर्ष 2022 को आज हामी पूर्व सन्ध्यामा छौँ, अथवा आज 2022 जनवरी 1 तारिकको यो प्रत्यक्ष प्रसारणबाट हामी हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई 2022 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छौँ। कुनै समय हामीले यस्तो पनि थियो जस्तो कुनै नयाँ वर्ष लाग्दै गर्दा हामीले एउटा लक्ष्य राख्थ्यौँ अथवा हाम्रा कुनै पनि त्यस्ता नराम्रा बानीहरू छन् भने यो वर्षबाट म अबदेखि मेरो यो बानी हटाउँछु भन्ने नै त्यो सोचाइ पनि कसैले राख्नुभएको हुनसक्छ। कसैले चाहिँ नयाँ कार्यक्रमको अथवा नयाँ प्रोजेक्टको थलानी अथवा कुनै एउटा नयाँ कार्यको चाहिँ शिलाबद्ध रूपमा चाहिँ उद्घाटन गर्ने त्यो तरिकाको कार्यक्रमहरू पनि यो नयाँ वर्षमा राख्ने चलन चलिआएको छ। सम्भवतः हाम्रा धेरै दर्शक श्रोताहरूले यस्ता कुनै न कुनै एउटा उद्देश्य लिएर कार्य गरिरहनु भएको छ भने पनि यहाँहरूको जुन उद्देश्य सफल रहोस्, हामी यही शुभकामना प्रकट गर्न चाहन्छौँ। र अर्को कुरो, हङकङको फेरि आज अलिकति सायद नमिठो पनि यो सन्देश हुनसक्छ। हङकङमा हामी नेपालीहरू धेरै सङ्घ संस्था हाँकेर बसिराखेका छौँ अथवा धेरै सङ्घ संस्थाहरू हङकङमा सक्रिय छन्। त्यसमध्ये सङ्घ संस्थाले गर्ने भनेको नेपालीहरूको हक हितको लागि र संरक्षणको लागि अथवा जुनसुकै क्षेत्रमा भए पनि जुनसुकै अवधारणामा भए पनि गर्ने भनेको नेपालीहरूकै हक हितको लागि अथवा समूह जातिगत समूहको ले गर्ने भनेको आफ्नो जातिगत समूहको संरक्षण, अधिकार, उसका संस्कार संस्कृतिलाई अगाडि बढाउने कुराहरू नै हुन्। हङकङमा अहिले पछिल्लो चरण चाहिँ केही ठुल्ठुला संस्थाहरूमा अनियमितताको कुराहरू आएका छन् अथवा त्यहाँनिर चाहिँ काला करतुतहरू लुकिरहेको समाचारहरू हामीलाई प्राप्त भएको छ। मैले यहाँनिर तपाईँहरूलाई आजको यो नयाँ वर्षको सुरुवातीको दिनमै तपाईँहरूलाई एउटा सूचना सम्प्रेषण गर्न चाहन्छु अथवा यहाँहरूले सचेतना रहोस्। यहाँहरूले कुनै पनि त्यस्तो किसिमको सामाजिकलाई पवित्र कार्य एउटा गरिरहनु भएको छ तर त्यसमा अपवित्र कार्य चाहिँ नगरिदिनु होला। कालो करतुतको कुराहरू आइराखेका छन्, त्यसले चाहिँ के पनि भइराखेको छ भने यो समाज चाहिँ एकदमै यसले भोलि गएर नराम्रो असर गर्न सक्छ अथवा हाम्रै नेपाली समुदायका साथीहरूले पनि समाजप्रति घृणा गर्ने अवस्था आउन सक्छ। यहाँ केही नाम चलेका संस्थाहरूको केही काला करतुतहरू हामीलाई जानकारी आएको छ। तर आज म यो एनएसडिडी स्टुडियोको प्रत्यक्ष प्रसारण हङकङ नेपाली समाचार कार्यक्रमबाट त्यो म आज सुनाउन चाहन्न। तर हाम्रो नेपालीहरूको कुरा हो, हाम्रै नेपाली बीचमा बसेर त्यसलाई समाधान गर्नको लागि म सम्बन्धित जो व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले यो आजको कार्यक्रमलाई भरसक सक्दो सेयर गर्नुहोला र उहाँहरूको कानसम्म पुगोस् र उहाँहरूले यो समाचार चाहिँ सुन्न सकुन् भन्ने उद्देश्यले पनि म आज तपाईँहरूलाई सेयर गर्नको लागि अनुरोध गर्न गइराखेको छु। केही ठुलो संस्था, म आज नाम भन्दिनँ, र ती संस्थामाथि केही आक्षेपहरू लागिरहेको समाचार आएका छन् अथवा त्यो चाहिँ भित्रबाट आएका छन्। त्यस कारणले गर्दा यदि तपाईँहरू यति भनिसकेपछि सम्बन्धित संस्थाका प्रतिनिधि अथवा संस्था हाँक्ने मित्रहरूले अवश्य पनि बुझ्नु होला, तपाईँको संस्थामाथि केही अवैधानिक अथवा कालो करतुत अथवा कुनै आर्थिक चलखेलको कुराहरू चाहिँ यहाँनिर भइरहेको समाचारहरू आएको छ। त्यस कारणले गर्दा यो समाचारलाई चाहिँ हामीले आउँदो दिनमा यसलाई तथ्यसहित प्रमाणसहित एनएसडिडी स्टुडियोबाट प्रसारण गर्न नपरोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र हाम्रो उद्देश्य पनि के हो भने तपाईँहरूले हङकङको नियमअनुसार कानुनअनुसार आफ्नो कार्यहरू गर्नुहोला। त्यस्ता किसिमका गैर जिम्मेवारी कालो करतुतहरू कार्यहरू नगर्नुहोला भनेर चाहिँ हामीले निरन्तर रूपमा तपाईँहरूलाई जानकारी गराइराखेका छौँ। हामीले हङकङको नियम कानुन अनुसार पालना गरौँ, नियमलाई मानौँ, कानुनलाई मानेर संस्थाहरू हाँकौँ, संस्थालाई चलायमान बनाऊ
तर त्यो संस्थाको नाममा जुन आर्थिक चलखेलको जुन काण्डहरू अथवा त्यस्ता किसिमका गतिविधिहरू अवश्य नगर्नुहोला। र यो मैले यहाँहरूलाई जानकारी गराएँ र यहाँहरूले भरसक आजको यो हाम्रो एनएसडिडी स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यलाई चाहिँ भरसक सक्दो सेयर गर्नुहोला, उहाँहरूको कानमा पुगोस् भन्ने उद्देश्यले पनि फेरि पनि मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ। र त्यस्तो अवस्थाको जुन हाम्रा हङकङमा भइरहेका नेपालीहरू माझमा भइरहेका त्यस्ता किसिमका जुन गैर जिम्मेवारी गतिविधिहरू हामीलाई आउँछन्, त्यो सूचना आउँछन्, तर पनि हामीले भनिराखेका छैनौँ, किनभने यहाँहरूलाई हामीले सबभन्दा पहिले चाहिँ सचेतना यस्तो कुरा आइराखेको छ, यहाँहरूले चाहिँ होसियारी गर्नुहोला, चाहिँ आफ्नो एउटा जुन संस्था अथवा व्यक्तिका कुराहरूलाई चाहिँ एकदम नियम कानुन सम्मत अगाडि चलाउनु होला भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराइराखेका छौँ। हङकङको केही सूचनाहरू चाहिँ तपाईँहरूलाई सूचना सम्प्रेषण गरिराखेका छौँ, तर हाम्रो उद्देश्य यो होइन हाम्रो नेपालीहरूको बीचका ती अवाञ्छित गतिविधिहरूलाई पर्दाफास गर्ने उद्देश्य होइन, तर सतर्कता गराउने, सचेतना गराउने उद्देश्यले मात्रै हामीले तपाईँहरूलाई यो एनएसडिडी स्टुडियोबाट यो कार्यक्रम गरिराखेका छौँ। र अर्को कुरो चाहिँ धेरै कुराहरू आउँछन्, तर यो कुराहरू हामीले प्रत्यक्ष रूपमा प्रसारण गरिरहँदाखेरि यहाँको केही सम्बन्धित निकायले एनएसडिडी स्टुडियोको कार्यक्रमलाई निरन्तर रूपमा हेरिरहेको म यहाँलाई स्मरण गराउन चाहन्छु। त्यस्तो समाचारहरू चाहिँ यहाँबाट पर्दाफास भयो भने सबभन्दा बढी हाम्रै नेपालीले तपाईँ संस्थामाथि नै एकदम तपाईँहरूलाई औँला ठड्याउनेछन् भने तपाईँहरूको संस्थाप्रति चाहिँ गम्भीर आपत्ति जनाउनेछन् र तपाईँको संस्थाप्रति एकदमै नराम्रो दृष्टिले हेर्ने सम्भावना त्यत्तिकै छ भने अर्को कुरो हङकङको अन्य कम्युनिटीहरूमा पनि यसको नेगेटिभ असर चाहिँ सबभन्दा ठुलो पर्ने सम्भावना देखिएका कारणले तपाईँहरूले यो विचार गर्नुहोला र हामी अहिले नै यो कुरा चाहिँ भन्दैनौँ, तर पनि तपाईँहरूले मिलेर जुन आन्तरिक त्यो चलखेलको कुराहरू भइराखेको छ त्यसलाई चाहिँ तपाईँहरूले कानुनसम्मत कहाँ सम्बन्धित ठाउँमा पुर्याउनु पर्ने रकम हो पुर्याइदिनु होला, अथवा सम्बन्धित व्यक्तिलाई रकम हस्तान्तरण गरिदिनु होला, अथवा उनले र त्यो चाहिँ तपाईँहरूले आउँदो दिनमा आफ्नो यो काम चाहिँ गरिसक्नु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र सम्बन्धित फेरि कसै पीडितहरूले हामीलाई प्रत्यक्ष रूपमा जुन डकुमेन्ट दिनुभएको छ त्यो प्रसारण गर्न नपरोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। 2022 को यहाँलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना फेरि पनि टक्र्याउँदै अब हामी हङकङ न्युजमा जानेछौँ। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अहिले पछिल्लो चरण चाहिँ सबभन्दा बढी मलाई सोधिएको कुराहरू चाहिँ र साथीहरूले चासोको राख्नुभएको विषयको कुराहरूलाई मैले आज समाचार बनाएको छु। जस्तो नेपाल एयरलाइन्सको सम्बन्धमा र अर्को कुरो हङकङबाट नेपाल जान पाइन्छ कि पाइँदैन भन्ने सन्दर्भको कुराहरू नै बढी मात्रामा साथीहरूले जिज्ञासा राख्नुभएको थियो, जसमध्ये कि यो समाचार चाहिँ भर्खरै मात्रै प्राप्त सूचना अनुसार हङकङ महावाणिज्य दूतावासको कार्यालयले एउटा परिपत्र भर्खरै आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेको छ। यसमा प्रष्ट भनिएको छ, जस्तो के पनि भनिएको छ भने यहाँनिर चाहिँ नेपाल सरकारको जुन मन्त्री परिषदको मिति 2078 8-13 गतिको निर्णय बमोजिम विभिन्न 9 मुलुकबाट वा अन्य मुलुक हुँदै यात्रा गर्नुहुने यात्रुलाई नेपाल प्रवेश लगाएको रोकको सम्बन्धमा पछिल्लो मिति 2078-9-8 को नेपाल सरकार मन्त्री परिषदको निर्णय देखाए बमोजिम रहेको बेहोरा अनुरोध छ। पूर्व खोप लगाएको 14 दिन पूरा भएको र 72 घण्टाभित्रको PCR परीक्षण रिपोर्ट नेगेटिभ भएका नेपाली नागरिक, कूटनीतिक वा अफिसियल पासपोर्ट धारक वा आवासीय रेसिडेन्ट भिसा प्राप्त गरेका विदेशी नागरिकहरूलाई
कोभिड-19 को सँग मिल्दोजुल्दो लक्षण नदेखिएको अवस्थामा घरमै 10 दिन क्वारेन्टाइन बस्ने गरी प्रवेश अनुमति दिनेछ भनेर भनिएको छ। 2 मा खोपको मात्रा पुरा नगरेका वा खोपको मात्रा पुरा गरेको 24 दिन नपुगेका नेपाली नागरिकहरूको नेपाल प्रवेश बिन्दुमा एन्टिजेन परीक्षण गर्ने, परीक्षण रिपोर्ट पोजिटिभ देखिएकालाई संस्थागत रूपमा आइसोलेसनमा पठाउने र परीक्षण रिपोर्ट नेगेटिभ देखिएकालाई घरमै 10 दिन क्वारेन्टाइन बस्ने गरी प्रवेश अनुमति दिनेछ भनेर भर्खरै 29 डिसेम्बरको दिन चाहिँ नेपाली महावाणिज्य दूतावास हङकङको कार्यालयले यो सूचना प्रकाशित गरेको छ। यो विषयमा तपाईहरुलाई छर्लङ्ग भयो, मैले अब यहाँभन्दा धेरै भन्न गइन, किनभने यो विषयमा चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको थियो र योभन्दा अगाडि चाहिँ हङकङबाट नेपालमा प्रवेश निषेध गरिएको थियो यो ओमिक्रोनको भाइरसको कारणले। तर अहिले आधिकारिक रूपमा चाहिँ हङकङ महावाणिज्य दूतावासले चाहिँ परिपत्र यसरी आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेको थियो। त्यो गरेको फेसबुक सूचनालाई चाहिँ मैले सम्भार गरेर एनएसडी स्टुडियोबाट यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। र अर्को कुरो के पनि हो भने, जस्तो यहाँनिर एउटा विषय मैले उठाइहालेँ, हङकङ महावाणिज्य दूतावासले जुन यो नोटिस आउट गरेको छ, यो नोटिस आउट गरिसकेपछि सबै साथीहरूलाई एउटा नोटिस समाचार पाइसकेपछि केही एउटा कौतूहलता र अर्को कुरो नेपाल जाने सन्दर्भमा केही कुराहरू चाहिँ उहाँहरूले प्राप्त गर्नुभयो भन्ने लाग्दछ। तर एउटा कुरो जस्तो यो कुरो चाहिँ हिजै मात्रै हङकङबाट नेपाल जाँदै गरेका कोही जुन प्यासेन्जरहरूलाई चाहिँ केही मात्रामा रोकिएको थियो र किनभने हङकङबाट नेपाल जान चाहिँ प्रतिबन्ध छ अहिले भनेर भनिएको अवस्थामा केही ट्राभल यो काउन्टरमा रोकिएको थियो। त्यस पछाडि उहाँ सम्बन्धित व्यक्तिले यो जुन नोटिस चाहिँ तानेर अथवा त्यो चाहिँ नोटिस तानेर उहाँले त्यो काउन्टरमा देखाउनु भयो। काउन्टरमा देखाइसकेपछि काउन्टरको मान्छेहरूले अब यो नेपालीहरू त बुझ्दैन, चाइनिजहरूले यो नेपाली बुझ्ने कुरा भएन, उनीहरूले चाहिँ के भने यो चाहिँ इङ्ग्लिसबाट प्रमाणित गरेर तुरुन्तै भन्ने कुराहरू गरेका रहेछन्। तर त्यो चाहिँ अब त्यस पछाडिको प्रक्रिया कस्तो होला अब आफै विचार गर्नुभयो। अब फ्लाइट उड्ने बेला भइरहेछ, अब यसलाई इङ्ग्लिसमा लिएर आइज भन्दाखेरि चाहिँ एकदमै गाह्रो, कति गाह्रो भयो होला त्यो उहाँहरूलाई, त्यो आफै हामी एकछिन कल्पना गरौँ कति गाह्रो भयो। तर पनि त्यस पछाडिको जुन समस्या चाहिँ उहाँले मलाई एयरपोर्टबाटै फोन गर्नुभएको थियो। तर जुन यो उहाँहरूले यो कपी गरेर फेरि सम्बन्धित नेपालको इमिग्रेसन, नेपालको परराष्ट्र मन्त्रालयमा तुरुन्तै इमेल गरेर पठाएपछि उताबाट हो अहिले यो चाहिँ जारी भएको हो, अहिले चाहिँ खुला गरिएको छ भनेर भनिसकेपछि उहाँहरूलाई एक्सेस दिएर उहाँहरू नेपाल जानुभएको समाचार आएका छन्। त्यसकारणले गर्दा यहाँनिर मैले जोड्न खोजेको चाहिँ हङकङको महावाणिज्य दूतावास कार्यालयले यो नेपाली सँगसँगै यसलाई चाहिँ ट्रान्सलेटमा इङ्ग्लिसबाट पनि आफ्नो कन्सुलेट जनरलको अफिसको छापबाट यसरी इङ्ग्लिसबाट पनि उहाँहरूले चाहिँ यसरी नोटिस आउट गर्नुभयो भने त्यो चाहिँ एकदमै सजिलो हुन्थ्यो। तपाईँ हामीलाई केही बेला छट्टै देखाइहाल्न पनि सजिलो हुन्थ्यो र आधिकारिक रूपमा पनि सजिलो हुन्थ्यो। त्यस्तो अलिकति दुःखबाट मुक्त हुनेछ भन्ने लाग्दछ। त्यसकारणले गर्दा हङकङ महावाणिज्य दूतावास कार्यालयलाई पनि हाम्रो अनुरोध, तपाईहरूले कुनै नोटिस आउट गर्दै हुनुहुन्छ भने साथसाथै त्यसलाई चाहिँ इङ्ग्लिसको ट्रान्सलेसनबाट पनि एउटा आउट गरिदिनु होला र तपाईँहरूको कन्सुलेटको आधिकारिक पत्रबाट आउट गर्नुभयो भने हामीलाई सजिलो हुनेछ। र यो एउटा तपाईँहरूको लागि पनि सुझावको लागि मैले यहाँनिर पेश गरेको छु। र जो जानुभयो उहाँलाई धेरै धेरै धन्यवाद पनि। र अर्को कुरो, आउँदो जनवरी 4 तारिकको दिन नेपाली जहाज चाहिँ हङकङबाट उड्दैछ। यहाँहरू को जान सक्नुहुनेछ, यहाँहरूले अवश्य पनि हङकङका ट्राभल एजेन्सीहरूसँग सम्पर्क राखेर नेपाल जान सक्नुहुनेछ, जसका लागि जुन कोभिड-19 का नियमहरू अघि नै आइसकेका छन्। क्याथे पेसिफिकको क्र्यू मेम्बर
एकजना 44 वर्षीय व्यक्तिले चाहिँ कोभिड-19 को यो ओमिक्रोन भेरिएन्ट चाहिँ अहिले स्थानीय लेभलमा सारेको भन्ने जुन एउटा समाचारहरू आइरहेका छन्, त्यसले गर्दा पनि अहिले हङकङका नागरिकहरू अथवा स्थानीय क्षेत्रमा चाहिँ केही मात्रामा कोभिड-19बाट भन्दा पनि विशेष गरेर ओमिक्रोनको सङ्क्रमितको सङ्ख्या बढ्ने हो कि अथवा यो कोभिड-19 नै नियन्त्रित भइसकेको थियो, 0 लेभलमा थियो, तर अहिले यो ओमिक्रोन चाहिँ बाहिर सरेको समाचारहरू आइसकेका छन्। त्यसकारणले गर्दा अहिले विभिन्न क्षेत्रमा लकडाउन गरेर चेक गर्ने कार्यक्रमहरू पनि भइराखेको छ। धेरै ठाउँहरूमा नेगेटिभ आइराखेको छ। जुन 44 वर्षीय जुन क्र्यु मेम्बर चाहिँ 27 डिसेम्बरका दिन उनी एयरपोर्टबाट घरमा आएर जुन एयरपोर्टमा चाहिँ उनको चेक भयो, चेक हुँदै गर्दाखेरि उनको नेगेटिभ देखियो, तर जब उनी घरमा आएर आइसोलेसनमा 3 दिन बस्नुपर्ने थियो, तर आइसोलेसन 3 दिनमा बस्दै गर्दा उनी कुनै ठाउँमा चाहिँ आफ्नो बाउहरूसँग रेस्टुरेन्टमा गएका कारणले गएका रेकर्डहरू प्राप्त भएका छन्। तर जब उनी काममा फर्किँदै गर्दा फेरि पिसिआर चेक गर्दाखेरि चाहिँ उनीलाई चाहिँ ओमिक्रोन भेरिएन्टको सङ्क्रमित भएको पत्ता लागिसकेपछि त्यस पछाडि चाहिँ फेरि उनका बुवाहरूलाई चेक गरियो। बुवाहरूलाई पनि ओमिक्रोन भेरिएन्टको सङ्क्रमितको जुनबाट चाहिँ पीडित भएको देखिएको समाचारहरू आइसकेका छन्। त्यो चाहिँ कहाँ भयो भन्दाखेरि कौलन्तङको मुन प्यालेस रेस्टुरेन्टमा उनीहरू सँगै बसेर खाएका थिए। पल्लोपट्टिका सँगैका अन्य रेस्टुरेन्टमा बस्ने जुन निर्माण क्षेत्रमा काम गर्ने 34 वर्षीयलाई पनि त्यहीबाट सङ्क्रमित भएर ओमिक्रोन को भेरिएन्टबाट सङ्क्रमित भएको समाचारहरू आएका छन्। त्यस कारणले गर्दाखेरि त्यस दिनबाट हङकङमा यो ओमिक्रोन फैलिएको आशंका गरिएको छ र जुन उनीहरू बस्ने क्वार्टरहरू अथवा बिल्डिङहरूमा सबै अहिले लकडाउन गरेर चाहिँ पिसिआर चेक गरिएको थियो, तर कसैलाई पनि अहिले त्यो चाहिँ भेटिएको छैन अथवा उहाँ सबैलाई नेगेटिभ भेटिएको समाचारहरू आएका छन्। तर हिजै पनि चुनमुनमा चाहिँ फेरि लकडाउन गरेर घरको रेसिडेन्टहरू लकडाउन गरेर अहिले आज बिहान मात्रै त्यहाँ पनि खुलिरहेको छ। यस्तो किसिमको कार्यहरू चाहिँ हङकङ सरकारले गरिरहेको छ। त्यस कारणले गर्दा हङकङमा अहिले ओमिक्रोन भेरिएन्ट चाहिँ फैलिरहेको समाचार चाहिँ आइसकेका छन्। सतर्कता अपनाउनु होला। हङकङ सरकारले पनि सतर्कता अपनाइराखेको छ र विशेष गरेर नागरिकहरूलाई चाहिँ भिडभाडमा नजान र काम विशेष छ भने मात्रै जान र काम छैन भने भरसक नजान र सामाजिक सोसियल डिस्टेन्सको कायम गर्न, मास्क लाउन, सेनिटाइजरहरूले हात धुन भनेर चाहिँ अहिले फेरि बारम्बार भनिरहेको छ। सम्भवतः यो 5औं लहर चाहिँ यसको जुन सङ्क्रमित सङ्ख्या बढेर गइहाल्यो भने 5औं लहरको सम्भावना भन्ने कुराहरू चाहिँ यो चाहिँ हेल्थ प्रोटेक्सन सेन्टरले बताइसकेको छ। अब यसमा के पनि भएको छ भने अहिलेसम्म जम्मा चाहिँ ओमिक्रोनको सङ्ख्या पेसेन्टहरूको सङ्ख्या चाहिँ 81 जना हङकङमा भेटिएको समाचार आएका छन् भने अहिलेसम्म जम्मा गरेर 12,650 जना चाहिँ यो ओमिक्रोन लगायत अन्य डेल्टा भेरिएन्टको सङ्क्रमितको सङ्ख्या हङकङमा त्यति रहेको छ भने 213 जनाको मृत्यु भएको छ। अब त्यसमध्ये पनि अहिले हङकङमा चाहिँ खोप लाउनेहरूको प्रावधान चाहिँ सरकारले एकदमै लगाउन भनेर उर्दी सर्कुलर जारी गरेको छ। तर हङकङमा किन अलिकति मान्छेहरूले कोभिड-19 को खोप लाउनै गाह्रो मानिरहेको देखिएको छ। अन्य विश्वमा चाहिँ कोभिड-19 खोप प्राप्त भएन भनेर त्यहाँ चाहिँ आन्दोलन गरिरहेको अवस्था छ, सरकारसँग गुहार गरिरहेको अवस्था छ। तर हङकङ सरकारसँग यति धेरै त्यो खोपहरूको डिपोजिट छ अथवा व्यवस्था गरिएको छ, तर पनि हङकङको नागरिकहरूले लाउन गाह्रो मानिरहेको छ। किनभने अहिलेसम्म प्रथम डोज चाहिँ 48,76,488 जनाले लगाएको र दोस्रो डोज चाहिँ सेकेन्ड डोज भनौँ 46,61,930 जनाले लगाएको रेकर्ड आएको छ र बुस्टर खोप चाहिँ 3,87,007 जनाले लगाएको भर्खरको यो अपडेट आएको छ। अब यहाँनिर मैले भन्न खोजेको के भने हङकङमा
पहिल्यैदेखि नै 70% चाहिँ खोप अस्ति नै लगाइसक्नु पर्ने, तर पनि अझैसम्म पनि 70% पुगिसकेको छैन, 69 मात्रै पुगिराखेको छ। अब 70 छ, तर 70 साथसाथै अहिले चाहिँ 99%ले चाहिँ अनिवार्य खोप लाउनुपर्छ भनेर त्यो तरिकाको समाचार बाहिर आएको छ। र बुस्टर खोपको सन्दर्भमा पनि जनवरी 1बाट सुरु भइसकेको छ। हाम्रा विशेष गरेर हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हामीले यो बुस्टर खोप अनिवार्य लाउनको लागि यहाँहरूलाई गत हप्ता पनि हामीले यो चाहिँ खुला भइसकेको जानकारी गराएका थियौँ। यहाँहरूले कसले लगाइरहनु भएको छ लाउनु होला। यो चाहिँ हाम्रो तर्फबाट पनि यहाँहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र यो तेस्रो बुस्टर खोप चाहिँ यो ओमिक्रोनका कारणले पनि अनिवार्य रूपमा लगाउन बाध्यता भइसकेको छ भने चौथो खोपको कुरा पनि आइसकेको छ। यस कारणले हाम्रा दर्शक श्रोताहरूलाई यो अनिवार्य बुस्टर खोप चाहिँ लगाउन हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। अब त्यस पछाडि जाउँ हामी हङकङको अहिले फेरि एकदमै पछिल्लो खबरहरू समाचारहरू चाहिँ एकदमै तातो समाचार चाहिँ भर्खरै मात्रै स्ट्यान्ड न्युज भन्ने एउटा जुन पत्रिका सञ्चालन थियो हङकङमा त्यो चाहिँ बन्द भएको छ। केही महिना अगाडि चाहिँ एप्पल डेली टोटल्ली बन्द भइसकेको छ भने अहिले द स्ट्यान्ड न्युज भन्ने पत्रिकाको कार्यालयलाई पनि भर्खरै मात्रै हिजो अस्ति बुधबारका दिन 200 जनाभन्दा बढी प्रहरीहरूले छापा मारेर त्यो कार्यालयलाई छापा मारेर बन्द गरिसकेको अवस्था छ। र त्यसमा चाहिँ 7 जना चाहिँ गिरफ्तार गरिएको समाचार आएका छन्। जसमध्ये चाहिँ जस्तो पूर्व सम्पादक चुङ पुई काम र पूर्व सम्पादक एक्टिङ पेट्रिक लामलाई चाहिँ गिरफ्तार गरिएको छ। साथसाथै गिरफ्तार अन्य गरिएकाहरूमा पनि जस्तो यो डेन्सी हो अनि जो सिङ्गर पनि उनी र प्रो डेमोक्रेटिक पार्टीको आन्दोलनमा उनी निकै सरिक भएर भाग लिएको देखिएको थियो। अनि त्यस्तै ब्यारिस्टर मार्गरेट नुङ र उनी विधायक पनि हुन्, पूर्व विधायक पनि हुन् र उनलाई पनि गिरफ्तार गरिएको थियो। र त्यस्तै फर्मर सोसियल अफ काउन्सिल सर्भिस चिफ एक्जिक्युटिभ क्रिस्टिना टाङलाई पनि गिरफ्तार गरिएको थियो। त्यस्तै बोर्ड मेम्बर चाउ टाक्चीलाई पनि गिरफ्तार गरिएको छ भने त्यस्तै चान पुइमान जो उनी एप्पल डेलीको पहिला कुनै समयमा उनी त्यसमा मुख्य रूपमा कार्य सम्पादन गरेर आफ्नो भूमिका निर्वाह गरिएको खबरहरू आएको छ। उनीहरूलाई गिरफ्तार गरिएको छ। र गिरफ्तार गरिएकोहरू मध्ये जस्तो डेन्सी हो, ब्यारिस्टर मार्गरेट र फर्मर बोर्डर यो क्रिस्टिना टाङलाई चाहिँ जमानतमा रिहाई गरिएको छ भने त्यस्तै अन्य 2 जना सम्पादक र यो सहायक पूर्व सम्पादकलाई चाहिँ उनीहरूलाई चाहिँ कस्टडीमा राखिएको समाचार आएको छ। र अर्को कुरो के पनि हो भने उनीहरूलाई चाहिँ गत जुलाई 7मा र यो वर्ष डिसेम्बर 29मा चाहिँ देशद्रोह आर्टिकल प्रकाशन गरेको आरोपमा गिरफ्तार गरिएको छ। र त्यस्तै उनीहरूलाई चाहिँ के पनि गरिएको छ भने उनीहरू चाहिँ विदेशबाट सञ्चालित मिडियाको रूपमा रहेको भन्ने आरोप पनि लागेको छ। उनीहरूसँग रहेको 61 मिलियन हङकङ डलर अहिले फ्रिज गरिएको समाचार पनि आएको छ। किनभने त्यो फ्रिज स्रोत अहिले खोतल्ने कामहरू हङकङको प्रहरीले गरिरहेको छ। किनभने उनीहरूले धेरै विज्ञापन थिएन, तर पनि यत्रो धेरै पैसा कहाँबाट आयो भन्ने कुराहरू खोजी गरिरहेको भन्ने कुराहरू पनि आएका छन् भने प्रहरीले अफिसबाट 62वटा कम्प्युटर, 27वटा स्टोरेज डिभाइस, 6वटा बक्स डकुमेन्टहरू साथै मोबाइलहरू चाहिँ जफत गरिएको समाचारहरू आएको छ। त्यसकारणले गर्दाखेरि हङकङमा पछिल्लो चरण चाहिँ यो समाचारहरू सम्प्रेषण गर्दाखेरि हङकङको राष्ट्रिय सुरक्षा नियम विरुद्ध कसैले आर्टिकलहरू लेखेमा
गिरफ्तार गर्ने सम्भावना रहन्छ। र अर्को कुरो, तपाईले आफ्नो व्यक्तिगत रूपमा पनि फेसबुक मार्फत हङकङको राजनीतिक, आर्थिक र सामाजिकलाई केही बाधा पर्ने किसिमका समाचारहरू अथवा त्यस्ता किसिमका तस्बिरहरू पनि सार्वजनिक गर्दै हुनुहुन्छ भने पनि तपाईलाई प्रहरीले गिरफ्तार गर्न सक्नेछ। यो चाहिँ हामीले पहिलेदेखि नै भनिराखेका समाचारहरू हुन् र त्यस कारणले गर्दा अहिले स्ट्यान्ड न्युजलाई पनि टोटल्ली हङकङ सरकारको ले खोज तलास गरिसकेपछि अहिले बन्द भएको समाचार आएका छन्। जति पनि ती आर्टिकलहरू अहिले उनीहरूको वेबसाइटबाट हटाइएको समाचार आएको छ। डोमेस्टिक हेल्परको समस्याको कुरा गरौँ। डोमेस्टिक हेल्परहरूको अहिले हङकङमा जुन अब कोभिड-19 का कारणले बाहिर जान नसक्ने अवस्था थियो, तर अहिले भिसा सक्न आँटेका अवस्था भएकाहरूले चाहिँ अहिले त्यो जुन मार्च, अब जनवरी, फेब्रुअरी, मार्च, यो 2022 को मार्चभित्र भिसा सक्दै गरेका डोमेस्टिक हेल्परहरूका लागि चाहिँ भिसा एक्सटेन्सनको लागि खुला गरिएको छ। 6 महिनासम्म एक्सटेन्सन गर्न पाउने भनेर भनिएको छ र डोमेस्टिक जुन घरेलु महिला कामदार र इम्प्लोयरले चाहिँ त्यो सहमतिमा आफ्नो भिसालाई पनि एक्सटेन्सन गर्न सक्ने कुराहरू आएका छन्। जस्तो इम्प्लोइले आफ्नो नयाँ इम्प्लोयरले चाहिँ आफ्नो जुन कामदार गर्ने चाहिँ बाहिरै छ, अब आउन पाएन, तर उसलाई आवश्यक छ भने उनले आफ्नै जुन काम गरिरहेका जुन घरेलु महिला कामदारहरूलाई एक्सटेन्सन गर्न सक्नुहुनेछ। र जुन एक्सटेन्सन गर्ने क्रममा चाहिँ के छ भने, जस्तो हङकङमा चाहिँ 1 वर्ष पछाडि आउट हुने भन्ने कुराहरू छन्, त्यसलाई पनि अहिले चाहिँ एक्सक्युज गरेको छ। किनभने त्यो सँगसँगै उहाँहरूले फेरि पनि बाहिर जान नपर्ने भिसा फेरि सँगसँगै एक्सटेन्सन गर्न सक्नुहुनेछ भनेर भनिएको छ। र जसका लागि चाहिँ अहिले फेरि पनि डोमेस्टिक हेल्परहरू जुन फिलिपिनबाट आउनको लागि चाहिँ अहिले फेरि जहाजहरू सस्पेन्ड गरिएको छ। हङकङमा अलिकति केही मात्रामा फेरि इम्प्लोयरहरूलाई चाहिँ अलिकति समस्या पर्ने देखिएको समाचारमा बताइएको छ। र अर्को कुरो चाहिँ जुन ठाउँबाट, जुनसुकै एरियाबाट डोमेस्टिक घरेलु महिला कामदारहरू हङकङमा आउँदै हुनुहुन्छ भने त्यसका लागि चाहिँ बुकिङका लागि जुन समस्या थियो होटल बुकिङका लागि, त्यसका लागि चाहिँ हङकङ सरकारको तर्फबाट अहिले फेरि होटललाई चाहिँ बढाइएको छ। रिगाल स्काई होटल यो तुन्चुङमा रहेको होटलमा चाहिँ 1100 जनालाई चाहिँ फेरि अहिले नयाँ चाहिँ बुकिङ खुला गरिएको छ। तर पेनी बेमा राखिएको जुन डोमेस्टिक हेल्परको लागि राखिएको एउटा त्यो क्वारेन्टाइन थियो, त्यो चाहिँ अहिले पेनी बेबाट मुभ गरिएको छ। किनभने पेनी बेमा चाहिँ ओमिक्रोन भाइरेन्ट लागेकाहरूलाई चाहिँ त्यहाँ लगेर राख्ने भनेर सरकारको निर्णय भएका कारणले पेनी बेबाट त्यो डोमेस्टिक हेल्परहरूका लागि चाहिँ अहिले क्वारेन्टाइन होटल बुकिङ छैन, तर अन्य होटलमा चाहिँ सिफ्ट गरिएको छ। र यो होटलको चाहिँ $730 रेट छ, 3 चोटि खाना पाइन्छ र त्यस कारणले गर्दा अलिकति महँगो नै भएको हो कि भन्ने लाग्दछ। र यसो भएको कारणले यो चाहिँ होटलले लिने चार्ज हो। यो यहाँहरूलाई जानकारी गराएँ। जस्तो विशेष गरेर अहिले हाम्रो घरेलु महिला कामदारहरू इन्डियाबाट पनि कतिपय अड्किरहनु भएको कुराहरू आएका छन्, किनभने त्यो चाहिँ होटल बुकिङ नभएको कारणले भन्ने कुरा आएको छ। तर अहिले बुकिङको सन्दर्भमा चाहिँ धेरैभन्दा धेरै हङकङ सरकारले खुला गर्दै गरेको छ अथवा बढाउँदै गरेको समाचारहरू आएका छन्। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि स्वागत छ। दर्शकवृन्द, जुन अहिले हामी जुन यो होटल सम्बन्धको कुराहरू पनि गरिराखेका थियौँ, अहिले हङकङमा होटल चाहिँ एकदमै धेरै मात्रामा क्वारेन्टाइन बस्नुपर्ने अवस्था छ। हङकङमा सबभन्दा विश्वको सबभन्दा एकदम कडा भएको ठाउँ, क्वारेन्टाइनको व्यवस्था भएको ठाउँ हङकङ नै हो। त्यसकारणले बाहिरबाट आउनेहरूले चाहिँ 21 दिन अनिवार्य बस्नुपर्ने हुन्छ। तर धेरैभन्दा धेरै यस्तो अवस्थामा पनि हङकङ क्वारेन्टाइनमा बसेर भए पनि आउन चाहनेहरू
धेरै हुनुहुन्छ। तर हङकङमा चाहिँ होटलको समस्या भएका कारणले गर्दा अहिले भर्खरै मात्रै हङकङ सरकारले फेरि 37बाट 44वटा होटलहरूको व्यवस्था गरेको छ। त्यसमा चाहिँ थपिएको छ। अब 12,500 13,000 जतिको क्यापासिटी जुन त्यतिजना चाहिँ अहिले चाहिँ होटलमा क्वारेन्टाइनमा बस्न सक्ने गरी खुला गरिएको समाचारहरू पनि आएका छन्। त्यस कारणले गर्दा अब तपाईँ हामी हङकङमा आउँदैछौँ भने नेपालबाट अथवा युके अथवा अमेरिकाबाट यहाँहरूले होटल बुकिङ चाहिँ सम्बन्धित तपाईँहरूले ट्राभल एजेन्सी मार्फत गर्नुहोला। ट्राभल एजेन्सीहरूले तपाईँहरूलाई होटल बुकिङ गरिदिनेछ। होटल बुकिङका लागि चाहिँ अहिले केही मात्रामा धेरै थपिएका कारणले केही सहज होला कि भन्ने हाम्रो अनुमान छ। त्यो एउटा अनुमानको कुरो, किनभने अहिले चाहिँ 44वटा होटलहरू ठुलो होटल अब धेरै कोठाहरू भएका सञ्चालनमा आएको छ। सञ्चालनमा आएका कारणले पनि अब चाहिँ केही मात्रामा होटल बुकिङको समस्या पर्दैन कि भन्ने हाम्रो अनुमान मात्र रहेको छ। र यहाँहरूले चाहिँ तर अनिवार्य रूपमा होटल चाहिँ यहाँले क्वारेन्टाइन होटल नै बुकिङ गरेर आउनुपर्ने हुन्छ। त्यो होटल क्वारेन्टाइन बुकिङको हङकङको होटल क्वारेन्टाइन लिस्टमा गएर तपाईँहरूले सरर त्यहाँ हेर्न सक्नुहुनेछ। 44वटा अहिले भर्खरै थपिएका छन्, केही थपिएका सहित 44वटा भएको छ। त्यसका प्राइस, त्यस बस्ने आदि इत्यादिको सुविधाहरू पनि त्यहाँ रेटहरू सहित राखिएको छ। तपाईँहरूले त्यो अनुसार चाहिँ आफूलाई बुकिङ गरेर आउन सक्नुहुनेछ। अब हामी हङकङको नेपाली समाजको केही कार्यक्रमहरू भएका थिए, विशेष धेरै भएका थिए। तर अब हामीलाई अलिकति जानकारी र हामीलाई प्राप्त भएको र उहाँहरूले चाहिँ समाचार यो बताइदिनु होला, भनिदिनु होला भनेर उहाँहरूले भनिसकेपछि केही समाचारहरू चाहिँ हामीले यहाँ ल्याएका छौँ। तर अब धेरै कार्यक्रम त भए, तर कार्यक्रम हुँदै गर्दाखेरि उहाँहरूले आफ्नै तरिकाले कार्यक्रम गर्नुभयो। अब त्यसमा उहाँहरूको आफ्नै एउटा कार्यक्रम हो र उहाँहरूले ल हाम्रो कार्यक्रमलाई चाहिँ त्यहाँ समाचारमा हालिदिनु पर्यो भनेर भन्नुभयो भने हामी हालिदिने गर्छौँ र कुनै कुनै चाहिँ हामी आफै पनि तानेर ल्याउँछौँ। र अहिले हङकङ क्षेत्री समाजको दोस्रो अधिवेशन भर्खरै चुम्लुङ हिममा चाहिँ सम्पन्न भएको छ र दोस्रो अधिवेशनबाट निर्वाचित अध्यक्ष केशव बहादुर कार्की, उपाध्यक्ष विवेक थापा, महासचिव राम केसी, सचिव मीरा कार्की, कोषाध्यक्ष विनोद छेत्री, सहकोषाध्यक्ष राजु खड्का र सदस्यहरूमा ज्ञानेन्द्र थापा, रजनी खड्का, रबिन लामिछाने, गणेश खड्का, थमन जीसी, सीतादेवी छेत्री, गीता बुढाथोकी, गुमन सिंह भण्डारी गरेर जम्मा 14 जनाको कार्यसमिति चाहिँ उहाँहरूले बनाउनु भएको समाचारहरू प्राप्त भएको छ। र हाम्रो एनएसडिटी स्टुडियोबाट उहाँहरूको हङकङ क्षेत्री समाजको दोस्रो अधिवेशनबाट नवनिर्वाचित कार्यसमितिको सफल कार्यकालको हामी शुभकामना प्रकट गर्न चाहन्छौँ। किराँत याकथुम चुम्लुङ हङकङले पनि 25 डिसेम्बरका दिन याक एन्ड येती रेस्टुरेन्टमा चासोक तङनाम सम्पन्न गरेको छ। चासोक तङनाममा यो वर्षको चासोक तङनाम चाहिँ केही मात्रामा यो कोभिड-19 का कारणले पनि धेरै ठुलो गर्न नसके पनि किराँत याकथुम चुम्लुङको तर्फबाट सम्पन्न गरिएको समाचारहरू प्राप्त भएका छन्, जसमा जस कार्यक्रमको लागि चाहिँ कार्यवाहक अध्यक्ष शमशेर तुम्बाम्फेको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा हङकङ महावाणिज्य दूत उदयबहादुर राणाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो र अन्य अतिथिहरूमा नेपाल चेम्बर्स कमर्स अफ हङकङ, हङकङ नेपाली महासङ्घ, त्यस्तै आदिवासी जनजाति महासङ्घ, त्यस्तै यायोखा, अनि त्यस्तै सुनवार समाज, त्यस्तै र याखाछुम्माहरूको प्रतिनिधि रहनुभएको थियो। र शुभकामना दिने क्रममा हङकङका महावाणिज्य दूतावासबाट आउनुभएका प्रमुख अतिथि उदयबहादुर राणाले सम्पूर्ण नेपालीहरूको चाडहरू, जुन मौलिक हक अधिकारका चाडहरू चाहिँ पछिल्लो चरण संविधानले
घोषणा गरिदिए, संविधानले लेखे तापनि, संविधानमा घोषणा भए तापनि, संविधानमा त्यो लेखिए तापनि कार्यान्वयन पक्ष कमजोर भएकोले गर्दा हङकङ सरकारले कार्यान्वयन पक्षलाई पनि जोड दिनुपर्ने अथवा कार्यान्वयनलाई चाहिँ सक्रियता साथ अगाडि बढाउनु पर्ने भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभएको थियो। किनभने हङकङ नेपालमा चाहिँ विभिन्न जात जातिको आफ्नो चाडपर्व छन्, तर पनि त्यो दिएको छ, तर व्यावहारिक रूपमा धेरै कठिनाइहरू भोगिरहेको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यस कारणले गर्दा यस्तोबाट चाहिँ हङकङ सरकारले सबैलाई फ्री गर्नुपर्छ, संविधानले दिएको प्रदत्त मौलिक अधिकारलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने उनको अभिव्यक्ति रहेको थियो। तमु समाज हङकङले पनि लोसार पर्व इन्डिया क्लबमा सम्पन्न गर्नुभएको छ। 26 डिसेम्बरका दिन तमु समाज हङकङका अध्यक्ष कोमल कान्छा गुरुङको अध्यक्षतामा सम्पन्न भएको उक्त लोसार कार्यक्रम पनि भव्यताका साथ सम्पन्न भएको थियो। र त्यस्तै टेम्के इभेन्ट्स ग्रुप लिमिटेडले पनि 25 डिसेम्बरका दिन बगैँचा रेस्टुरेन्टमा आफ्नो चौथो भेटघाट कार्यक्रम सम्पन्न गर्नुभएको छ। र उहाँहरूको पनि यो चाहिँ प्रत्येक वर्ष उहाँहरूले चाहिँ यो इभेन्ट यो उहाँहरूले चाहिँ आफ्नो समूहबाट भेटघाट कार्यक्रम गर्नुहुन्छ। र यो वर्ष पनि उहाँहरूले कोभिड-19 को यस्तो महामारी बीचमा पनि उहाँहरूले आफ्नो चौथो भेटघाट कार्यक्रम सम्पन्न गर्नुभएको छ। त्यस्तै एउटा साङ्गीतिक कार्यक्रम 2022 जनवरी 1 लाई चाहिँ अझै भव्यताका साथ सम्पन्न गर्नको निम्ति अथवा नयाँ ऊर्जा प्राप्त होस् भनेर चाहिँ एउटा धराने समूहका भाइहरू बहिनीहरूले चाहिँ एउटा कार्यक्रम सम्पन्न गर्नुभएको थियो। 31 डिसेम्बर भनौँ नयाँ वर्षको पहिलो रात अथवा नयाँ वर्षको रातमा उहाँहरूले मिडनाइट म्याडनेस भन्ने विथ सञ्जीव सिंहको मुख्य एउटा गायकीमा उहाँहरूले कार्यक्रम सम्पन्न गर्नुभएको थियो। र विशेष गरेर उहाँको आयोजना चाहिँ भोटु लिङतेप ज्यूले गर्नुभएको हामीलाई चाहिँ त्यो तरिकाको समाचार आएको छ। र उहाँहरूको यो म्याडनेस इभेन्टले पनि सफलता प्राप्त गरेको छ र उहाँहरूको ऊर्जा आउँदो दिनहरूमा यसरी नै निरन्तर रूपमा रहोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि स्वागत छ। अब चाहिँ हामी सूचनातिर जान्छौँ। हामीलाई प्राप्त भएको सूचनाहरू छन् जुन उहाँहरूले आउँदै गर्नुभएको आउँदो समयको कार्यक्रमको बारे। जस्तै भर्खरै भन्दा पनि यो हामीलाई चाहिँ यो प्राप्त भएको हो र मगरसङ्घ हङकङको मगर माघे सङ्क्रान्ति मेला यही जनवरी 15, 2022 शनिबार साँझ 7 बजे इन्डिया क्लब जोर्डनमा हुन गइराखेको छ। अब यसलाई मैले प्रष्ट रूपमा भन्दाखेरि हर्क राणा मगरज्यूको अध्यक्षतामा भएको यो मगर सङ्घको कार्यक्रम हो। अब त्यस्तै फेरि हेमराज थापा अध्यक्ष हुनुभएको मगर सङ्घ हङकङको चाहिँ फेरि 16 जनवरीमा चाहिँ भोलिपल्ट 16 जनवरी 2022 दिनको 12 बजेदेखि स्थान चाहिँ नम्बर 361 कामतिन रोड यङलुङ भनेर भनिएको छ र त्यहाँ छेउमा चाइनिज छ। त्यो चाइनिज चाहिँ अब थाहा भएन, तर कामतिनमा चाहिँ उहाँहरूले यो वर्ष माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ। यो चाहिँ यहाँहरूलाई जानकारी भयो। अब यहाँहरू कुन माघे सङ्क्रान्तिमा चाहिँ जाने यहाँहरूको आफ्नो तजबिजको कुरो, यो चाहिँ हामीले सूचना प्रसारण गरिदिउँ। अब यस पछाडि रह्यो हामीसँग हङकङ नेपाली महासङ्घको एउटा सूचना प्राप्त भएको छ। त्यो सूचना यहाँ कल्चर हार्मोनी एथनिक ट्यालेन्ट सो भनेर भनिएको छ। यो चाहिँ 9 जनवरी 2021 छ त यो सरी यो रङ भएछ।
हामीलाई यो चाहिँ प्राप्त भएको थियो, तर यहाँ अलिकति जुन प्रिन्ट चाहिँ अलिकति अहिले देखिए भर्खर यो सूचना लाउने बेलामा मात्रै यसको पोस्टरमा चाहिँ देखिएको छ। पोस्टरमा अलिकति रङ भएको छ। उहाँहरूले पनि यो चाहिँ CS10 प्रोजेक्ट अन्तर्गत चाहिँ मल्टिकल्चरल ट्यालेन्ट अथवा सो यस्तो कार्यक्रमहरू गर्ने भनेर समाचार आएको थियो। सम्भवतः यो चाहिँ आउँदो हप्ता भन्ने कुरा आएको छ। हामी अर्को हप्ता सम्भवतः यसलाई चाहिँ अलिकति तपाईहरुको समक्ष प्रस्तुत विस्तृत रूपमा हामी राख्नेछौँ। र अब हामी प्रतिक्रियामा जानेछौँ। हाम्रा दर्शक श्रोताले केही आफ्ना सुझावहरू राख्नुभएको छ भने र केही कुराहरू राख्नुभएको छ भने त्यो हामीले भन्नै पर्ने हुन्छ। विष्णु धादिङ्गे गुड मर्निङ एनएसडिडी स्टुडियो भनेर भन्नुभएको छ। यहाँलाई गुड मर्निङ। गीतु गीता मर्निङ ह्याप्पी न्यू इयर थ्याङ्क यू फर इन्फर्मेसन सबै दाजुहरूलाई भनेर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। ईश्वरा अमर सेवारो हजुर भनेर भन्नुभएको छ। यहाँलाई पनि सेवारो। कुरुङबाङ प्रकाश लिम्बू सेवारो गुड जब भनेर भन्नुभएको छ। यहाँलाई पनि सेवारो धन्यवाद। श्रीकृष्ण राई गुड मर्निङ एन्ड ह्याप्पी न्यू इयर हजुर भनेर भन्नुभएको छ। यहाँलाई पनि ह्याप्पी न्यू इयर। सुनिता गिरी देवर सेवारो देवरजी अङ्ग्रेजी नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना एनएसडिडी परिवारलाई भनेर भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद। त्यस्तै रिता तामाङ गुड मर्निङ दाई भनेर भन्नुभएको छ। गुड मर्निङ यहाँलाई। निशा बस्नेत ह्याप्पी न्यू इयर भनेर भन्नुभएको छ। यहाँलाई पनि ह्याप्पी न्यू इयर। गुरुङ बुद्धि गुड मर्निङ हजुर भनेर भन्नुभएको छ। गुड मर्निङ यहाँलाई पनि। त्यस्तै नरेन्द्र गुरुङ शुभ बिहानी सेवारो नयाँ वर्ष 2022 को शुभकामना भनेर भन्नुभएको छ। यहाँलाई पनि 2022 को शुभकामना। विक्रम मादिन सेवारो आदङ्बे भनेर भन्नुभएको छ। यहाँलाई पनि सेवारो। एभागी सुरेन गुड मर्निङ ह्याप्पी न्यू इयर दाजुहरू भनेर भन्नुभएको छ। यहाँलाई पनि गुड मर्निङ। त्यस्तै दिलु खालिङ गुड मर्निङ ह्याप्पी न्यू इयर 2022 दाजु एन्ड फ्यामिली भनेर भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै ईश्वर गुरुङ गुड मर्निङ एन्ड ह्याप्पी न्यू इयर 2020 सर भनेर भन्नुभएको छ। यहाँलाई पनि गुड ह्याप्पी न्यू इयर। एलके लौवा सेवारो भाइ इस्पी सम्बत 2022 को शुभकामना भनेर भन्नुभएको छ। यहाँलाई पनि शुभकामना। सन्जु लिम्बू पन्दाक सेवारो भनेर भन्नुभएको छ। यहाँलाई पनि सेवारो। त्यस्तै विष्णु गुरुङ गुड मर्निङ मित्र भनेर भन्नुभएको छ। यहाँलाई पनि गुड मर्निङ। हवस् त दर्शकवृन्द, आजको हाम्रो हङकङ नेपाली समाचार कार्यक्रमका निर्देशक देवमान लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्रलक्ष्म यहाँहरूको समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।